नमस्कार, बेलुका 7:30 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा प्रमुख समाचार शीर्षकहरू। प्रदेश 5 को प्रदेश सभाद्वारा प्रदेशको नाम लुम्बिनी र स्थायी राजधानी देउखुरी कायम। प्रदेश 5 को राजधानी देउखुरी राख्ने प्रस्तावमा 69 मत, विपक्षमा 13 मत। नेपालमा थप 9 कोरोना संक्रमितको मृत्यु, 563 पुगे मृत। काठमाडौँ उपत्यकामा 1017 सहित 1551 जनामा संक्रमण, 90,814 पुगे संक्रमित। सरकारको व्यवस्थाले नेपाली श्रमिकहरू मलेसिया सरकारले आप्रवासी कामदारहरूलाई लागू गरेको सामाजिक सुरक्षाबाट वञ्चित। बोर्डले पठायो नीतिगत सहमतिका लागि श्रम मन्त्रालयमा प्रस्ताव। मालदिप्सका पूर्व उपराष्ट्रपति अहमद अदिबलाई भ्रष्टाचार अभियोगमा दोषी ठहर, 1,29,000 अमेरिकी डलर जरिवाना सहित 20 वर्ष जेल सजाय। र जारी आइपिएलबाट बाहिरिए सनराइजर्स हैदराबादका तीव्र गतिका बलर भुवनेश्वर कुमार। गत शुक्रबार चेन्नई सुपर किङ्स विरुद्ध बलिङ गर्ने क्रममा तिघ्रामा समस्यापछि आइपिएलको बाँकी खेल गुमाउने। अब समाचार विस्तारमा। प्रदेश 5 को प्रदेश सभाले प्रदेशको नाम लुम्बिनी र स्थायी राजधानी देउखुरी कायम गरेको छ। प्रदेश सभाको मंगलबारको बैठकमा भएको मतदानमा सरकारले सभामा प्रस्तुत गरेको प्रस्ताव पारित भएको हो। अब प्रदेश 5 को राजधानी देउखुरी हुनेछ। दाङको राप्ती गाउँपालिका र गढवा गाउँपालिका तथा अर्घाखाँचीको सिद्धगंगा नगरपालिकाले ओगटेको राप्ती नदीले चर्चेको किनारको भाग राप्ती उपत्यका देउखुरीलाई प्रदेशको स्थायी राजधानी बनाउन प्रस्ताव गरिएको थियो। त्यस्तै शान्तिका अग्रदूत गौतम बुद्ध जन्मस्थल लुम्बिनीको महत्त्वलाई आत्मसात गर्दै साझा चिनारीका रूपमा प्रदेशको नाम लुम्बिनी प्रदेश नामाकरण गरियोस् भन्ने प्रस्ताव सदन समक्ष प्रस्तुत गरिएको थियो। प्रदेश 5 को राजधानी देउखुरी राख्ने प्रस्तावमा 69 मत परेको थियो, विपक्षमा 13 मत परेको थियो। प्रदेश 5 का 87 सांसद मध्ये 82 जना मतदानमा सहभागी थिए। त्यस्तै प्रदेशको नाम लुम्बिनी राख्ने प्रस्तावमा 79 मत परेको थियो, विपक्षमा 4 मत परेको छ। मतदानमा 83 जना उपस्थित थिए। मान्य सदस्यहरू, अब म मत विभाजनको परिणाम घोषणा गर्छु। मान्य सदस्य, प्रदेश नम्बर 5 को प्रदेश सभामा 87 जना मान्य सदस्य रहेको बेहोरा जानकारी गराउँछु। र मान्य सदस्यहरू, आजको मतदान कार्यमा उपस्थित मान्य सदस्यहरूको संख्या 83 रहेको छ। मान्य सदस्यहरू, नेपालको संविधानको धारा 295 को उपधारा 2 तथा प्रदेश नम्बर 5 को नामाकरण र स्थायी राजधानीको प्रस्ताव सम्बन्धी आन्तरिक कार्यविधि 2077 बमोजिम शान्तिका अग्रदूत गौतम बुद्धको जन्मस्थल लुम्बिनीको महत्त्वलाई हृदयङ्गम गर्दै साझा चिनारीको रूपमा प्रदेशको नाम लुम्बिनी प्रदेश नामाकरण गरियोस् अर्थात् हुन्छ भन्ने पक्षमा 79 मत र प्रस्तावको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा जम्मा 4 मत परेको छ। मान्य सदस्यहरू, नेपालको संविधानको धारा 295 को उपधारा 2 बमोजिम शान्तिका अग्रदूत गौतम बुद्धको जन्मस्थल लुम्बिनीको महत्त्वलाई हृदयङ्गम गर्दै साझा चिनारीको रूपमा प्रदेशको नाम लुम्बिनी प्रदेश नामाकरण गरियोस् भन्ने प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा जम्मा 79 मत परेकोले प्रदेश सभामा तत्काल कायम रहेका सदस्य संख्याको 2/3 बहुमत भएको हुँदा शान्तिका अग्रदूत गौतम बुद्धको जन्मस्थल लुम्बिनीको महत्त्वलाई हृदयङ्गम गर्दै साझा चिनारीको रूपमा प्रदेशको नाम लुम्बिनी प्रदेश नामाकरण गरियोस् भन्ने प्रस्ताव प्रदेश सभाको 2/3 बहुमतले पारित भएको घोषणा गर्दछ। दुई 2074 सालमा गठन भएको प्रदेश सभाले 2.5 वर्षपछि नाम र स्थायी राजधानी तोक्न सकेको हो। तत्कालीन शेरबहादुर देउबा नेतृत्वको नेपाल सरकारले प्रदेश 5 को अस्थायी राजधानी बुटौललाई बनाएको थियो। चिकित्सा शिक्षा क्षेत्र सुधारका 6 बुँदे माग राख्दै अनसनरत डाक्टर गोविन्द केसीलाई शिक्षा सचिव गोपीनाथ मैनालीले भेट गरेका छन्। डाक्टर केसीसँग भेटेका सचिव मैनालीले डाक्टर केसीका मागका विषयमा छलफल गर्न सरकारले हालसम्म कुनै पनि वार्ता टोली गठन नगरेको जानकारी गराएका छन्। मंगलबार शिक्षा सचिव मैनाली 3 जनाको टोलीको नेतृत्व गर्दै डाक्टर केसीलाई भेट्न त्रिवी शिक्षण अस्पताल पुगेका थिए। पछिल्लो अनसन सुरु गरे यता डाक्टर केसीलाई भेट्न शिक्षा सचिव मैनाली पहिलो बनेका छन्। उनले डाक्टर केसीलाई अनसन फिर्ता लिन आग्रह गरेको डाक्टर केसीकी सहयोगी डाक्टर तोसिमा कार्कीले जानकारी दिएकी छन्। सरकारी टोलीले अनसन फिर्ता लिन आग्रह गरेपछि डाक्टर केसीले सरकारका प्रवक्ताले यसअघि नै सोही कुरा सार्वजनिक रूपमा गरिसकेकाले त्यतिका लागि मात्र दुःख नगरेको भए पनि हुने बताएका थिए। सरकारले आफ्ना मागका विषयमा छलफल गर्न
आधिकारिक रूपमा वार्ता टोली बनाएर पठाउनु पर्ने अडान उनको थियो। डाक्टर केसीको स्वास्थ्य नाजुक भइरहँदा सरकारले संवेदनहीनता देखाएको भन्दै नागरिक तहबाट व्यापक विरोध भइरहेको छ। विभिन्न क्षेत्रका 15 जना नागरिक अगुवाहरूले मंगलबार एक विज्ञप्ति जारी गर्दै डाक्टर केसीका माग पूरा गरी उनको जीवन रक्षा गर्न समेत माग गरेका छन्। त्यसैगरी 3वटा मेडिकल शिक्षण संस्थाका आवासीय चिकित्सकहरूले डाक्टर केसीको जीवन रक्षाको माग गर्दै ओपीडी सेवा बहिष्कार गर्ने निर्णय गरेका छन्। सोमबार साँझ एक विज्ञप्ति जारी गर्दै त्रिवी शिक्षण अस्पताल, वीर अस्पताल र बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका आवासीय चिकित्सकहरूले ओपीडी सेवा बहिष्कारको निर्णय गरेका हुन्। यस्तै अमेरिका नेपाल मेडिकल फाउन्डेसनले पनि डाक्टर केसीको अनसनलाई गम्भीरतापूर्वक लिएको बताउँदै प्रमुख मागहरूप्रति ऐक्यबद्धता रहेको समेत जनाएको छ। नेपालमा एकै दिन 9 जना कोरोना संक्रमितको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमित मृतकको संख्या 563 पुगेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 4 महिला र 5 पुरुष गरी 9 जना संक्रमितको मृत्यु भएको प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिएका हुन्। पछिल्लो 24 घण्टामा 11,047 जनामा गरिएको पीसीआर परीक्षणमा देशभर 1,551 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा संक्रमितको कुल संख्या 90,814 पुगेको छ। हाल 22,709 जना सक्रिय संक्रमित छन्। 9,118 जना संस्थागत आइसोलेसनमा छन् भने बाँकी होम आइसोलेसनमा छन्। यस्तै 2,340 जना कोरोना संक्रमण मुक्त भएका छन्। यो सँगै हालसम्म 67,542 जना निको भएका छन्। हालसम्म 74.3% संक्रमित निको भएका हुन्। यसैगरी काठमाडौँ उपत्यकामा मात्र 1,017 जनामा कोरोना संक्रमण देखिएको छ। 24 घण्टामा देशभर भेटिएका कुल संक्रमितको यो 65.57% हो। काठमाडौँमा 783 जना, भक्तपुरमा 116 र ललितपुरमा 118 जना नयाँ संक्रमित भेटिएको मन्त्रालयले जनाएको छ। यो सँगै हालसम्म उपत्यकामा कोरोना संक्रमितको संख्या 32,065 पुगेको छ। शेयर बजारमा 4.17 अङ्कको सुधार भएको छ। मंगलबार नेप्से सूचक 0.26% सुधार भएर 1586.29 अङ्कमा रोकिएको छ। दोस्रो बजारमा तीव्र उतार चढावका बीचमा 2 अर्ब 22 करोड रुपैयाँको कारोबार भएको छ। 6वटा सूचकमा सुधार देखिएको छ भने 6वटै सूचकमा गिरावट आएको छ। अधिकतम बढ्ने क्रममा 4वटा कम्पनीमा सर्किट लागेको छ। नेशनल हाइड्रो, नेपाल फाइनान्स, न्यादी ग्रुप र माउन्टेन हाइड्रो पावरको शेयर मूल्यमा 10% सुधार भएको छ। पछिल्ला दिनमा सस्ता मूल्यमा जलविद्युत कम्पनीको शेयर उठाउने ट्रेन्ड बढेको छ। मंगलबार जलविद्युतको सूचक 66 अङ्कले बढेको छ। जम्मा 195वटा कम्पनीको कारोबार हुँदा 65वटा कम्पनीको मात्रै मूल्य बढेको छ भने 89वटाको मूल्यमा गिरावट आएको छ। लगानीकर्ताको ध्यान बढी जलविद्युत तथा सस्ता मूल्यका कम्पनीमा देखिँदै आएका छन्। बैंक तथा वित्तीय संस्थाले शेयर कर्जाका लागि नयाँ स्किम नै ल्याइरहेका छन्। बढ्दो बजारमा जोखिम कम हुने भएकाले बैंकहरू शेयर कर्जाका लागि लगानीकर्ता खोज्दै हिँडिरहेका छन्। मलेसिया सरकारले सम्पूर्ण आप्रवासी कामदारहरूका लागि लागू गरेको सामाजिक सुरक्षा कार्यक्रम 1 जनवरी 2020 देखि कार्यान्वयनमा आएको छ। मलेसिया सरकारले सो कार्यक्रम कार्यान्वयनमा ल्याएको 10 महिना बितिसकेको छ। तर नेपाल सरकारले व्यवस्था गर्दा अधिकांश नेपाली श्रमिकहरू सामाजिक सुरक्षाको अधिकारबाट वञ्चित छन्। श्रम स्वीकृति लिएर मलेसिया गएका नेपाली श्रमिकहरूलाई मलेसियाको सामाजिक सुरक्षा संस्था सोक्सोमा दर्ता गराउन मलेसिया सरकारले नेपाल सरकारलाई पटक पटक प्रस्ताव गर्दा पनि नेपाल सरकार आफैले व्यवस्था गर्दा नेपाली श्रमिकहरू सामाजिक सुरक्षाबाट वञ्चित हुनु परेको हो। हाल श्रम मन्त्रालयको नेतृत्व फेरिएको छ। मन्त्री रामेश्वर राय यादवले श्रम मन्त्रालयको कार्यभार सम्हालेको 1 वर्ष बित्नै लाग्दा मलेसियामा कार्यरत नेपाली श्रमिकहरूलाई सामाजिक सुरक्षाको दायरामा समेट्ने सम्झौताको टुङ्गो लाग्न सकेको छैन। वैदेशिक रोजगार बोर्डले उक्त कार्यक्रमको नीतिगत सहमतिका लागि श्रम मन्त्रालयमा प्रस्ताव पेश गरेको जनाएको छ। मलेसियाले सम्झौताका लागि पठाएको प्रस्ताव अनुसार आवश्यक खाका तयार गरी मन्त्रालयमा पेश गरिएको बोर्डका कार्यकारी निर्देशक राजन प्रसाद श्रेष्ठले बताए। मलेसियाली सामाजिक सुरक्षा कार्यक्रममा आप्रवासी कामदार सूचीकृत गराएपछि श्रमिकको आधारभूत पारिश्रमिकको 1.25% बराबर रकम रोजगारदाताले जम्मा गरिदिनुपर्ने व्यवस्था गरिएको छ। उक्त रकम श्रमिकको पारिश्रमिकबाट कटाउन पाइने छैन। संस्थामा दर्ता भएका आप्रवासी श्रमिकहरूले स्वास्थ्य उपचार, स्थायी अशक्तता सुविधा, आश्रित परिवार सुविधा, मृत्यु भएमा शव व्यवस्थापन सुविधा, अन्तिम संस्कार तथा भत्ता लगायत सुविधा पाउने व्यवस्था छ। त्यस्तै श्रमिकको मृत्यु भएको हकमा मलेसियामै अन्त्येष्टि गर्नुपर्ने अवस्थामा सोक्सोले आफै श्रमिक
श्रमिकको अन्त्येष्टि गरी 2000 मलेसियन रिङ्गेट मृतकको परिवारलाई उपलब्ध गराउँछ। शव व्यवस्थापनका लागि नेपालमै पठाउनु पर्ने हो भने शव ढिवानी तथा व्यवस्थापन खर्च भनेर सोक्सोले मृतकका हकवालालाई 6500 मलेसियन रिङ्गेट उपलब्ध गराउँछ। मृतक श्रमिकका हकवाला श्रीमान श्रीमती आमा बुवा छोराछोरीलाई श्रमिकले पाइरहेको पारिश्रमिकको 90% रकम मासिक रूपमा सोक्सोले पठाउनेछ। मृतकका हकवालाले यो सुविधा आजीवन पाउने व्यवस्था छ। नेपालले मलेसियासँग सम्झौता नगरे पनि केही श्रमिकलाई रोजगारदाताले सोक्सोमा सूचीकृत गराउन सुरु गरेको उल्लेख गरिएको छ। सम्झौता पश्चात यो कार्यक्रम मार्फत मलेसियामा कार्यरत 4 लाखभन्दा बढी नेपाली श्रमिकहरू लाभान्वित हुने अपेक्षा लिएको छ। हामी नेपाल लाइभ समाचारमा छौं। अब अन्तर्राष्ट्रिय समाचार। मालदिप्सका पूर्व उपराष्ट्रपति अहमद अदिबलाई भ्रष्टाचार, अवैध सम्पत्ति आर्जन र शक्तिको दुरूपयोग गरेको आरोपमा 20 वर्ष जेल सजाय सुनाइएको अदालतका अधिकारीहरूले मंगलबार जानकारी गराएका छन्। सन् 2015मा मालदिप्सका शक्तिशाली पूर्व राष्ट्रपतिलाई बम प्रहार गरी हत्या गर्न खोजेको आरोपमा जेल चलान नगर्दासम्म अदिब पूर्व राष्ट्रपति अब्दुल्ला एमिनको घनिष्ठ सहयोगी मानिन्थे। फौजदारी अदालतले सत्तामा रहेका समय राज्यको पर्यटन प्रवर्धकहरूबाट घुस स्वीकार गरेको आरोपमा 1,29,000 अमेरिकी डलर जरिवाना सहित जेल सजाय सुनाएको हो। उनीमाथि रिसोर्ट निर्माण तथा विकासका लागि टापु भाडामा दिने र पर्यटन कम्पनीहरूबाट कमिसन प्राप्त गर्न राज्यलाई 2 करोड 60 लाख डलरको घाटा हुने गरी निर्णय गरेको अभियोग लागेको थियो। अदिब उपराष्ट्रपति रहेका समय राष्ट्रपति रहेका एमिनलाई सन् 2013 देखि 2018 सम्म उनको कार्यकालमा कालो धन जम्मा गरेको आरोपमा दोषी ठहर भएपछि गत वर्षको नोभेम्बरदेखि नै 5 वर्ष जेल सजाय सुनाइएको थियो। एमिन अहिले जेलमा छन्। नेपाल लाइभ समाचारमा अब खेल समाचार। सनराइजर्स हैदराबादका तीव्र गतिका बलर भुवनेश्वर कुमार जारी इन्डियन प्रिमियर लिगबाट बाहिरिएका छन्। हैदराबादले भुवनेश्वरले आइपिएलका बाँकी खेल गुमाउने भएको जानकारी दिएको हो। गत शुक्रबार चेन्नई सुपर किङ्स विरुद्ध बलिङ गर्ने क्रममा भुवनेश्वरको तिघ्रामा समस्या आएको थियो। उनी आफ्नो चौथो ओभरको पहिलो बलमा घाइते हुन पुगेका थिए। त्यसपछि उनको बाँकी ओभर खालिल अहमदले बलिङ गरेका थिए। भुवनेश्वरले 3.1 ओभरमा 20 रन खर्चिएर 1 विकेट लिए। भुवनेश्वरले 4 खेलबाट 3 विकेट लिएका छन्। हैदराबादले भुवनेश्वर कुमारको स्थानमा तीव्र गतिका बलर पृथ्वी एरालाई भित्राएको छ। भुवनेश्वर जारी आइपिएलबाट घाइते हुँदै बाहिरिने तेस्रो खेलाडी हुन्। यसअघि हैदराबादकै मिचेल मार्स घाइते हुँदै बाहिरिएका थिए। त्यस्तै सोमबार मात्रै दिल्ली क्यापिटल्सका लेग स्पिनर अमित मिश्रा हातको औँलामा लागेको गम्भीर चोटका कारण आइपिएलबाट बाहिरिएका थिए। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। प्रदेश 5 को प्रदेश सभाद्वारा प्रदेशको नाम लुम्बिनी र स्थायी राजधानी देउखुरी कायम। प्रदेश 5 को राजधानी देउखुरी राख्ने प्रस्तावमा 69 मत, विपक्षमा 13 मत। नेपालमा थप 9 कोरोना संक्रमितको मृत्यु, 563 पुगे मृत। काठमाडौँ उपत्यकामा 1017 सहित 1551 जनामा संक्रमण, 90,814 पुगे संक्रमित। सरकारको व्यवस्थाले नेपाली श्रमिकहरू मलेसिया सरकारले आप्रवासी कामदारहरूलाई लागू गरेको सामाजिक सुरक्षाबाट वञ्चित। बोर्डले पठायो नीतिगत सहमतिका लागि श्रम मन्त्रालयमा प्रस्ताव। मालदिप्सका पूर्व उपराष्ट्रपति अहमद अदिबलाई भ्रष्टाचार अभियोगमा दोषी ठहर, 1,29,000 अमेरिकी डलर जरिवाना सहित 20 वर्ष जेल सजाय। र जारी आइपिएलबाट बाहिरिए सनराइजर्स हैदराबादका तीव्र गतिका बलर भुवनेश्वर कुमार। गत शुक्रबार चेन्नई सुपर किङ्स विरुद्ध बलिङ गर्ने क्रममा तिघ्रामा समस्यापछि आइपिएलको बाँकी खेल गुमाउने। नेपाल लाइभ समाचार आज यति नै। हाम्रो सबै कार्यक्रम युट्युब, फेसबुक, ट्विटर र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।